आज चाहिँ मैले यस्तो भिडियो लिएर आएको छु जुन सबै युट्युबरहरू जति पनि नयाँ युट्युबर हुनुहुन्छ उहाँहरूलाई एकदमै आवश्यक पर्ने भिडियो हो यो। र हामीले युट्युबमा कुन कुन एप्लिकेसन हामीलाई एकदम जरुरी हुन्छ जसले गर्दा हामीले युट्युब च्यानललाई ग्रो गर्न सक्छौँ त्यो रिलेटेड भिडियो ल्याएको छु मैले। सो नमस्कार फ्रेन्ड, म प्रमोद रजक, तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानल टेक मास्टर नेपमा। र आज चाहिँ मैले एकदमै स्पेसल भिडियो ल्याएको छु। यो चाहिँ भिडियो सबै युट्युबरहरूले प्रायः जस्तो जति पनि डेभलप गरिसक्नु भएको ग्रो गरिसक्नु भएको युट्युबर हुन्छ उहाँहरूलाई चाहिँ यो एप्लिकेसन युज गर्नु नै हुन्छ। र हामी जति पनि नयाँ युट्युबर छौँ उहाँहरूको लागि चाहिँ यो एकदमै बेस्ट भिडियो हुनेछ। र त्यसमै आज म कुरो गर्न गइरहेको छु। र यो रिलेटेड कुरो गर्दाखेरि मैले मेरो फर्स्ट एप जुन रहेको छ यो एप चाहिँ युट्याग भनेर छ, जुन प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ। युट्यागको मेन काम के हो भने तपाईँलाई कुनै पनि भिडियो हाल्नुहुन्छ त भिडियोको टाइटल हाल्ने बित्तिकै युट्यागले तपाईँलाई त्यसमा तपाईँले त्यो भिडियो रिलेटेड ट्यागहरू सबै उसले डिस्प्ले गरिदिन्छ। त्यो हुँदाखेरि कस्तो हुन्छ भने तपाईँको ट्याग जुन छ एकदम 100% राम्रो ट्याग बन्छ र युट्युब सर्चमा सपोर्ट गर्छ र यसबाट च्यानललाई ग्रो गर्न धेरै मद्दत गर्छ। त्यसै गरी अर्को एप छ जुन रहेको छ एजेड स्क्रिन रेकर्डर, जुन हामी धेरै जस्तो युट्युबरले स्क्रिन रेकर्ड गर्नुपर्छ र स्क्रिन रेकर्डको हामीले भिडियो हाल्नुपर्छ। अरू त्यस्तो धेरै एप छन् जुनबाट स्क्रिन रेकर्ड हुन्छ, तर यो एजेड स्क्रिन रेकर्डरमा एकदमै राम्रो फेसिलिटी छ। त्यसै गरी तपाईँको यसको जुन भिडियो क्वालिटी हुन्छ एकदम एचडी क्वालिटीमा भिडियो हुन्छ। सँगसँगै यसमा तपाईँले अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ, यसले एक्सटर्नल माइक पनि सपोर्ट गर्छ। किनभने कतिपय हामीले भिडियोमा चाहिँ एक्सटर्नल अडियो हाल्नुपर्ने हुन्छ, ट्युटोरियल जस्तै ट्युटोरियल भिडियोजहरू भयो त्यसको लागि यो एकदमै बेस्ट एप्लिकेसन छ। र यो यसमा तपाईँले धेरै फेसिलिटीहरू छ, यसमा धेरै फेसिलिटी युज गर्न सक्नुहुन्छ। र यदि यो एपको बारेमा तपाईँले ट्युटोरियल चाहियो भने कमेन्टमा पक्कै पनि भन्नुहोला, म यसको ट्युटोरियल पनि बनाउनेछु। र नेक्स्ट एप रहेको छ ओपन क्यामेरा, जुन चाहिँ यदि मोबाइलबाट तपाईँले युट्युबको लागि भिडियो बनाउनुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट एप्लिकेसन हो। किनभने यसको मेन फिचर के छ भने तपाईँको एक्सटर्नल माइक, जस्तै हामी धेरै जस्तो युट्युबरले बोयाको माइक युज गर्छौँ, त्यो यसले एक्सटर्नल माइक पनि सपोर्ट गर्छ। र धेरै जसो मोबाइलको डिफल्ट क्यामेराले जुन छ एक्सटर्नल माइक सपोर्ट गरिरहँदैन, त्यस्तो केसमा यो एप्लिकेसन बेस्ट छ। र यसमा तपाईँले आफ्नो जुन लाइटको जुन रिजोल्युसन छ त्यसलाई पनि यसमा तपाईँले फिक्स गरेर लक गर्न सक्नुहुन्छ। र जति लाइट तपाईँले लक गर्नुभएको छ त्योभन्दा कम बेसी हुँदैन र भिडियो एकदम राम्रो बन्छ। र अरू धेरै यसमा यस्ता फिचरहरू छन् जुन चाहिँ यदि तपाईँहरूलाई चाहियो भने कमेन्ट गर्नुहोला, यसको म पुरै कम्प्लिट ट्युटोरियल पनि बनाउनेछु। त्यसै गरी अर्को एप रहेको छ पिक्सल ल्याब अथवा पिक्सल आर्ट। यो पिक्सल ल्याब अथवा पिक्सल आर्टको मेन काम के हो भने तपाईँको एचडी रिजोल्युसनमा थम्बनेल बनाउनलाई हेल्प गर्छ। र म चाहिँ स्पेसली पिक्सल ल्याब नै युज गर्ने गर्छु थम्बनेल बनाउनलाई। र यसमा एकदम हाई रिजोल्युसनको थम्बनेल तपाईँहरूले बनाउन सक्नुहुन्छ र जुन तपाईँको युट्युब च्यानललाई ग्रो गर्न धेरै हेल्प गर्नेछ। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ काइन मास्टर अथवा पावर डाइरेक्टर, जुन हामी यदि मोबाइलबाट भिडियो एडिट गर्छौँ त्यसको लागि बेस्ट एप्लिकेसन चाहिँ काइन मास्टर अथवा पावर डाइरेक्टर। तर म चाहिँ बढी जसो काइन मास्टर युज गर्छु, मलाई काइन मास्टर राम्रो लाग्छ र काइन मास्टरको जुन यसमा फिचर्स छ धेरै राम्रो छ र मेरो सबै भिडियो काइन मास्टरले नै एडिट भएको हुन्छ। त्यसै गरी काइन मास्टरको पनि यदि तपाईँलाई ट्युटोरियल चाहियो एडिटिङको बारेमा भने पक्कै पनि कमेन्ट गर्नुहोला, यसको पनि मैले ट्युटोरियल बनाएर हाल्नेछु। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ ट्युब बडी, र यो ट्युब बडीको मेन खासियत के छ भने यसमा तपाईँको जुन जति पनि भिडियो हाल्नु भएको छ यसमा तपाईँको सब्सक्राइबर कति छ त्यहाँबाट थाहा हुन्छ, कुन भिडियोमा कति वाच टाइम आएको छ त्यहाँबाट लाइभ थाहा हुन्छ। त्यसै गरी त्यसमा तपाईँको ट्याग तपाईँले सही हाल्नु भएको छ कि छैन, अथवा तपाईँको थम्बनेल एचडी क्वालिटीमा छ कि छैन, र तपाईँको युट्युब भिडियोमा चाहिने जति पनि जुन क्याटेगोरी हुन्छ जति पनि अप्सन हुन्छ सबै तपाईँहरूले राम्रोसँग हाल्नु भएको छ कि छैन त्यो चाहिँ यो ट्युब बडीले तपाईँलाई क्लियर गरेर त्यहाँ देखाइदिन्छ। र यदि तपाईँको कुनै पुग्या छैन भने त्यहाँनिर क्रसको साइन आउँछ, त्यसलाई तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ र आफ्नो भिडियोलाई तपाईँले सर्चमा ल्याउन सक्नुहुन्छ, ग्रो गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ सोसल ब्लेड स्ट्याटिक्स, यो चाहिँ यो यस्तो एप्लिकेसन हो जुनमा तपाईँले आफ्नो कुनै पनि सोसल मिडिया जस्तै युट्युब भयो ट्विटर भयो त्यसै गरी तपाईँको इन्स्टाग्राम भयो
त्यसमा तपाईँको कति फलोवर छन्, त्यसबाट तपाईँले कति इन्कम गर्नुभयो, तपाईँको टोटल इन्कम कति भयो, त्यसपछि तपाईँको ऱ्याङ्किङ कतिमा गइरहेछ, यो सबै रिलेटेड यसमा तपाईँले पाउन सक्नुहुन्छ। एकदमै बेस्ट एप्लिकेसन रहेको छ। त्यसै गरी अर्को लास्ट एप्लिकेसन रहेको छ युट्युब स्टुडियो, जुन हामी धेरै जसो युट्युबरले युज गर्छौँ, जस्तै हामी वाइटी स्टुडियो पनि भन्छौँ। यो वाइटी स्टुडियोमा चाहिँ तपाईँले आफ्नो सब्सक्राइबर, त्यसपछि कति भ्यू भयो, कति वाच टाइम भयो, र कुन कन्ट्रीबाट कतिले हेरे, कुन एज ग्रुपले हेऱ्यो, यसमा सबै तपाईँले सबै डिटेल पाउन सक्नुहुन्छ। यदि तपाईँको तपाईँलाई आजको यो भिडियो मन पर्यो भने पक्कै पनि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्। र यो मध्ये जति पनि मैले एप्लिकेसन आज मैले तपाईँलाई बताएँ, यदि यो एप्लिकेसनमध्ये कुनैको पनि तपाईँलाई ट्युटोरियल चाहियो भने पक्कै पनि मलाई कमेन्ट गरेर भन्नु होला, म यसको ट्युटोरियल पनि बनाउनेछु। सो थ्याङ्क यू। जय नेपाल। नमस्कार।